आदरणीय दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मातृ सन्देश डट कमको संवाद कार्यक्रममा सदा चाहिँ आज पनि म उपस्थित भएको छु। जापानको टोकियोबाट नियमित रूपमा हामीले जापान, नेपाल लगायत विश्वभरिका नेपाली समुदायको विविध कुराहरू लिएर हामी तपाईँहरू बिचमा आइरहेका छौँ। आज हामीले विशेष गरी जापानको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि तपाईँहरू बिचमा उपस्थित भएका छौँ। यतिखेर म एनआरएन जापानका महासचिव जनक विक्रम साईज्यूलाई मैले आज लिएर आएको छु। तपाईँहरूले देखिसक्नु भएको छ। आज हामीले चाहिँ विशेष गरी एनआरएन जापानको पछिल्लो गतिविधि, नेपाल र जापानमा विशेष गरी एनआरएनले गरेको क्रियाकलाप, अहिलेको पछिल्लो अपडेट पनि हामी तपाईँहरू बिचमा राख्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु माछेज्यू। धन्यवाद। नमस्ते सन्तजी। यहाँको जुन मिडिया छ मातृ सन्देश .com-लाई हेरिरहनु हुने जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी तथा संसारभरिबाट आजको यस अनलाइन मार्फत हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फ र एनआरएन जापानको महासचिवको तर्फबाट नमस्ते भन्न चाहन्छु। तपाईँ अहिले एनआरएन जापानको महासचिव हुनुहुन्छ। विशेष गरी मैले अहिले पनि थोरै भूमिका बानिएको छु। विशेष त अहिले एनआरएन जापान के गर्दैछ माछेज्यू? धन्यवाद सन्तजी तपाईँको क्वेसनको लागि। अब एनआरएन जापानले के गर्दैछ भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अहिलेको सबभन्दा टटकारो अवस्था भनेको कोभिड-19 को असर नै हो। यो कोभिड-19 को असरले गर्दाखेरि अझै पनि एनआरएन जापानले कोभिड-19 को जुन सङ्क्रमणको सुरुवात भएको थियो त्यो अवस्थादेखि त्यो बेलादेखि नै आफूले गर्नुपर्ने कार्यहरू जुन विशेष गरी जापानवासी नेपाली समुदायहरूको लागि कहाँ कसरी हामीले चाहिँ यसलाई चाहिँ नेपाली समुदायलाई चाहिँ सङ्क्रमणको स्थितिबाट बचाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ डे 1 देखि नै हामीले चाहिँ एनआरएन जापान स्थित नेपाली राजदूतावास लगायत विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न कार्यहरू गरिरहेको अब यहाँहरू पनि सबैलाई थाहै छ। यही अहिले पनि यही विषयमा चाहिँ हामी यसैलाई अब फेरि जापानमा पनि अब दोस्रो इमर्जेन्सी डिक्लेयर गरिसकेको छ जापान गभर्मेन्टले। यो अवस्थामा पनि अब झन् यो विकराल अवस्था आउन सक्ने हो कि भन्ने कुराहरूलाई हामीले चाहिँ मध्यनजर राख्दै सम्बन्धित निकायहरूसँग हामीले चाहिँ समन्वय गर्ने लगायत अरू जुन सामान्य गतिविधिहरू हो हामीले गर्नुपर्ने नेपाली समुदायलाई परिरहेका समस्याहरू देखिका कुराहरूलाई चाहिँ हामीले चाहिँ सुल्झाउनेदेखि लिएर समाधान गर्नेतिर चाहिँ हामी डे टु डे लागिरहेका छौँ। जुन रूपमा जनक सर तपाईँले भन्नुभयो नि अहिले चाहिँ एनआरएन जापान चाहिँ यो जापानमा पछिल्लो दोस्रो पटक चाहिँ जुन आपतकालीन अवस्था घोषणा गरेको छ यहाँ जापान सरकारले, यसको लागि चाहिँ जनचेतना लगायत विभिन्न यहाँको सरकारी निकायसँग चाहिँ सहकार्य गरेर हामी कामहरू गरिरहेका छौँ भन्नुभयो। एनआरएन जापानले अहिले जुन यो दोस्रो पटक जुन आपतकालीन घोषणा गरिसकेपछि के गरिएको छ त पछिल्लो अपडेट चाहिँ अहिले? यसमा के छ भने जापान गभर्मेन्टले जुन दोस्रो इमर्जेन्सी डिक्लेयर गर्यो त्यसपछि अहिले हामी चाहिँ नेपाली राजदूतावास लगायतसँग पनि समन्वय गरिरहेका छौँ भने यसपछिको अवस्थामा के हुनसक्छ भन्ने कुरालाई लिएर मैले अस्ति पनि एउटा सर्ट नोटिस के निकालेको थिएँ भने एनआरएन जापानले एउटा त्यो किसिमको कन्फरेन्स अथवा समिट यसलाई चाहिँ हामीले चाहिँ एनआरएन जापान कन्क्लेभ 2021 को नामले दिएका छौँ। यसमा चाहिँ विभिन्न क्षेत्रका खास गरी हेल्थ सेक्टर लगायत जापानमा रहनुहुने नेपाली समुदायहरूको लागि काम गर्ने सम्बन्धित त्यही फिल्डमा काम गरेका व्यक्तिहरूसँगको समन्वयसँग हामी चाहिँ अब निकट अब सायद अब अर्को हप्तादेखि नै विभिन्न सूचना र जनचेतनामूलक कार्यक्रमहरू ल्याएर आउँदैछौँ। त्यसमा हामीले चाहिँ हाम्रो एउटा इन्टरनल प्रिपरेसनको तयार गरिरहेका छौँ र सम्भवतः 1-2 दिनमा नै हामीले चाहिँ यसलाई चाहिँ तपाईँकै मिडिया मार्फत र अन्य विभिन्न मिडियाबाट पनि हामीले चाहिँ जानकारी गराउनेछौँ। धन्यवाद। जस्तो अहिले यो पछिल्लो पटक चाहिँ घोषणा गरेको आपतकालमा यो आपतकालीन अवस्था छ टोकियो लगायत 11 क्षेत्रमा,
यो असर चाहिँ नेपाली समुदाय विशेष गरी व्यापारी अन्य भनौँ न नेपालीहरूको लागि चाहिँ कस्तो असर परेको छ? प्रत्यक्ष रूपमा तपाईँहरूलाई त्यस्तो फोन कलहरू तपाईँहरूले चाहिँ भेट्नु पनि हुन्छ होला। के छ असर यसको? यसलाई चाहिँ अलिकति हामीले चाहिँ डिटेल्समा भन्दाखेरि कस्तो छ भने यो जुन दोस्रो इमर्जेन्सी डिक्लेयर गर्यो नि जापान गभर्मेन्टले, यसमा हामीलाई कहीँ कस्तो पनि लाग्छ भने आफै पनि गभर्मेन्ट कतै न कहीँ कन्फ्युज भयो कि जस्तो लाग्छ। हेर्नुहोस् किन इमर्जेन्सी डिक्लेयर गर्यो भन्ने कुरा चाहिँ पहिलो चाहिँ कुरा हुनसक्छ। फेरि किनभने जापान गभर्मेन्टले नै तपाईँको लेट डिसेम्बरसम्म के क्याम्पेनहरू चलायो भने गो टु क्याम्पेनहरूदेखि लिएर गो टु इट क्याम्पेनहरू चलायो, मान्छेहरूलाई चाहिँ एउटा इन्करेज गर्यो होइन, जसले गर्दाखेरि एउटा मान्छेहरूको मुभमेन्ट हो, त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ आयो। र त्यसमा पनि तपाईँको रिसेन्टली तपाईँको यो न्यु इयरको बेलाको भयो, क्रिसमसहरू भयो, यसमा चाहिँ के भयो भने व्यापक रूपमा मान्छेहरूको चाहिँ घुमघाम गर्ने जुन एउटा चाहिँ त्यो लहर चाहिँ बढेर आयो। त्यसले गर्दाखेरि पनि यो चाहिँ कोभिडको सङ्क्रमण जापानमा 81 देखिन पुग्यो। र अर्को कुरा तपाईँको जापानमा तपाईँको अहिले चाहिँ रिसर्चले के देखाइरहेछ भने, र त्यसमा पनि जापानको सम्बन्धित निकायहरूले पनि के भनिरहेछन् भने तपाईँहरूको जुन एउटा गो टु क्याम्पेन र गो टु इट भन्ने जुन एउटा क्याम्पेनहरू गभर्मेन्टले ल्याएर आएको थियो, त्यसले गर्दाखेरि तपाईँहरूको यङ जेनेरेसनहरू विशेष गरी तपाईँको अर्ली 20s को यङ जेनेरेसनहरूलाई, यङ केटाकेटीहरूलाई, युवतीहरूलाई त्यो सङ्क्रमण देखेको पाइयो। तपाईँको लगभग तपाईँको मलाई एक्ज्याक्टली थाहा भएन, मैले एउटा मिडियामा देखेको थिएँ, जापानिज मिडियामा। त्यो बढी चाहिँ यङ केटाकेटीहरूमा देखेको भएको हुनाले र त्यसमा पनि तपाईँको डिसेम्बर को लास्टसम्म जापानमा तपाईँ सिभियर केस भएको जुन कोभिड-19 को त्यस्तो बिरामीहरूको हस्पिटलको तपाईँ बेडको अकुपेन्सी चाहिँ तपाईँको 30% मा वृद्धि भएर आएको अवस्थाले गर्दाखेरि जापान गभर्मेन्टले सडनली आफ्नो पोलिसी अब चेन्ज गरेर जुन दोस्रो इमर्जेन्सी जुन डिक्लेयर गर्यो। अब तत्पश्चात तपाईँको जापानमा रहनुहुने नेपाली समुदायलाई कसरी असर गरिरहेछ भन्ने कुरामा त अभियसली यसले चाहिँ प्रत्यक्ष असर गरिरहेछ। तपाईँको व्यवसाय गर्ने व्यक्तिहरूलाई हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ चाहिँ पार्ट टाइम जब गर्ने मान्छेहरूलाई हेर्नुहोस्, फुल टाइम जब गर्ने मान्छेहरूलाई पनि हेर्नुहोस्, तपाईँको अब रेस्टुरेन्टहरूलाई, तपाईँको बार, यस्तो जुन तपाईँको हस्पिटालिटी बिजनेसहरूमा गर्ने, खास गरी रेस्टुरेन्ट बारहरू गर्ने बिजनेस व्यवसायहरूलाई अलिकति 8 बजेसम्म चाहिँ क्लोज गर्नुपर्ने, त्योभन्दा बढी चलाउन नपाउने भन्ने कुरा जुन राखिरहेछ, त्यसले गर्दाखेरि पनि अलिकति व्यवसायमा असर त परिरहेको छ। इभन दो गभर्मेन्टले चाहिँ तपाईँको केही फाइनेन्सियल एसिस्टेन्स को एउटा प्रोभिजनहरू ल्याएर आएको छ, त्यसले गर्दाखेरि पनि जुन एउटा लार्ज स्केलमा जुन बिजनेस हुने रेस्टुरेन्टहरू हुन् त्यसको लागि चाहिँ यसले चाहिँ असर चाहिँ गरिरहेको छ। र अर्को कुरा, पार्ट टाइम जब गर्नेहरूलाई हेर्नुहोस्, तपाईँको खास गरी जापानमा नेपालीहरू चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ तपाईँको पार्ट टाइम गर्नेदेखि लिएर फुल टाइम गर्नेहरूसम्म भएको नेपाली ठुलो एउटा एउटा त्यो किसिमको मात्रामा नेपालीहरू रहेको अवस्थामा अभियसली तपाईँको त्यसमा चाहिँ रोजगारमा पनि प्रत्यक्ष असर परेको तपाईँ देखिएकै छ। त्यसैले यसले चाहिँ अब गभर्मेन्टले अर्को कुन पोलिसी ल्याएर आउला अब त्यो छुट्टै कुरा हो, तर अहिलेलाई हेर्नुहुन्छ भनेर प्रत्यक्ष रूपमा चाहिँ असर चाहिँ गरिरहेकै छ। नेपालीहरू पनि प्रत्यक्ष चाहिँ यसबाट प्रभावित भएका छन्। जनक सर, म अब यो विषय हामी सँगसँगै अहिले जुन कोभिडले विश्व नै आक्रान्त बनेको अवस्थामा हामी जापानमा रहेको नेपाली, जापान समग्र मानव जाति असर त परि नै हाल्यो होइन। अब म एनआरएन भित्र पस्न चाहन्छु। अब चाहिँ विशेष गरी तपाईँ अहिले संस्थाको महासचिव पनि हुनुहुन्छ। यो अवस्थामा अहिले जुन एनआरएनले गरेको क्रियाकलापहरू, पछिल्लो गतिविधि सँगसँगै आर्थिक अनियमितता कुराहरू आइरहेको अवस्था छ। विशेष गरी यो आर्थिकको हिनामिना भन्ने कुराहरू चाहिँ विशेष संस्थामा चाहिँ अलिक बढी नै आउँदो रहेछ। अहिले एनआरएन भित्रको यो आर्थिकको विषय के हो खासमा चाहिँ? अब यो विषय धेरैचोटि उठिसकेका विषय हो है। म चाहिँ यसलाई के मात्रै भनौँ भने, अब जुन चाहिँ विषय उठान भएको छ र त्यसको लागि अन्तर्राष्ट्रिय समन्वय परिषदले पनि एउटा छानबिन समिति पनि बनाइसकेको अवस्थामा मैले चाहिँ यही हो भनेर भन्दा पनि अब छानबिन समितिले हेर्ला। अब पक्कै पनि कहीँ न कहीँ केही त्रुटिहरू भएको हुनुपर्छ।
नभएको भए सायद यहाँसम्म अब समितिहरू नै छानबिन समिति गठन गर्नुपर्ने होइन विभिन्न कुराहरू नहुनु पर्थ्यो। तर अब त्यो त्रुटिहरू त्यो किसिमको अब होइन त्यस्तो अनियमितता नै नभनौँ अब होइन के हो भोलि चाहिँ त्यो समितिले निकाल्ला। तर कहीँ न केही जान अनजानमा भुलवश अथवा चाहिँ होइन तपाईँको जानी जानी केही मिस्टेक भएको छ भने पनि भोलि चाहिँ समितिले निकाल्ला। यसमा म चाहिँ त्यति नै जस्तो तपाईँ चाहिँ तत्कालीन भनौँ न तत्कालीन अवस्थामा चाहिँ एनआरएन जापानको सचिव हुनुहुन्थ्यो, अहिले महासचिव हुनुहुन्छ। हिजो सचिव हुँदा अवस्थामा चाहिँ जस्तो तपाईँले त्यहाँभित्रको काम, तपाईँको त्यहाँ भूमिका होइन, अहिले आर्थिकको चाहिँ अनियमितता भइरहेको भन्ने कुराहरू बाहिर आइरहँदाखेरि चाहिँ त्यो भित्र हिजो काम गर्दै गर्दाखेरि आज काम गर्दै गर्दाखेरि चाहिँ त्यो भूमिका कस्तो थियो तपाईँको त्यहाँभित्र? यस्तो छ अब हेर्नुहोस्, अब संस्थागत हिसाबले हेर्नुहुन्छ भने तपाईँको सबैको आफ्नो पदीय दायित्व रहन्छ है। अब तपाईँको अब संस्थामा एउटा त्यति बेलाको तत्कालीन अवस्थामा होइन मेरो चाहिँ पद चाहिँ सचिव थियो एनआरएन जापानको। अब अभियसली तपाईँहरू सबै अब यस्तो मिडियाको साथीहरू र यस्तो सङ्घ संस्थामा लाग्ने मान्छेहरूले एउटा संस्थाको पदीय दायित्वले कहाँसम्म कतिसम्म जिम्मेवारी कहाँसम्म भूमिका रहने भन्ने कुरा अब हामी सबैलाई थाहा भएकै कुरा हो होइन। र अर्को कुरा मलाई के लाग्छ भने हेर्नुहोस्, म हिजो सचिव थिएँ, अहिले महासचिव छु। त्यो भएको हुनाले मलाई चाहिँ यो आर्थिकमा यतिसम्म थाहा छ यतिसम्म थाहा छैन भन्नुभन्दा पनि म के लाग्छ भने हामी एउटा यो किसिमको एउटा सोसियल अर्गनाइजेसनमा इन्भल्भ भइसकेपछि होइन हामी चाहिँ यो भनेको त हामी चाहिँ निस्वार्थ रूपमा काम गर्ने एउटा चाहिँ संस्था हो नि त होइन र। त्यसमा हामीले जुन एउटा पोर्टफोलियो हामीले चाहिँ वहन गरिरहेका छौँ त्यही अनुसारले आफ्नो चाहिँ जिम्मेवारी निभाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस् है, अहिले त्यसैले म के लाग्छ भने संस्थामा त्यही भएर आर्थिक को जिम्मेवारी भएको कोषाध्यक्ष हुन्छ। तपाईँको एउटा संस्थाको त एउटा साङ्गठनिक रूपमा तपाईँले हेर्ने विभिन्न क्रिया अफिसियल कामहरू हेर्ने लगायतको विषयहरूमा सचिव महासचिव पनि हुन्छन् होइन। तपाईँको विभिन्न सूचना प्रवाह गर्नहरूको लागि प्रवक्ताहरू हुन्छन् होइन। भनेपछि हामी सबैले आफ्नो आफ्नो पदीय जिम्मेवारी सही रूपमा वहन गरिदियो भने सायद कसैले काहीँ पनि ब्लेम गर्ने कुरा र त्यस्तो किसिमको अवस्थाहरू आउँछ जस्तो मलाई लाग्दैन। त्यसैले मलाई अहिले जुन 19-21 को कार्यकालमा म महासचिव छु, म तपाईँलाई यति एस्योर गर्छु कि यो कार्यकालमा चाहिँ अहिलेसम्म सायद मैले एक एन पनि हिनामिना भएको छैन भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। जस्तो हिजो चाहिँ आर्थिक यो पारदर्शी नभएको चाहिँ हो त यो हिजो? अहिले त विश्वास हुनुहुन्छ तपाईँ होइन? अब हेर्नुहोस् है, अब यसमा मैले चाहिँ म चाहिँ होइन, अब त्यही भएर मैले भनिहालेँ यो चाहिँ विषय चाहिँ सम्बन्धित छानबिन समितिसँग गइसकेका छ होइन। भोलि छानबिन समितिले मलाई चाहिँ आवश्यक जानकारी लिन चाहेर मलाई पनि बोलाउन चाह्यो भने म पनि जहिले पनि तयार छु होइन। त्यसैले तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म म यति ढुक्क त छु कि हाम्रो कार्यकालमा अहिलेको 19-21 कार्यकालमा एक एन पनि अनियमितता भएको छैन। तर मलाई यति पनि थाहा छैन कि हाम्रो कोषमा यति पैसा छ अथवा यति चाहिँ हाम्रो खातामा रकम जम्मा छ भन्ने। किनभने मलाई फुल्ली ट्रस्ट छ कि, मलाई विश्वास छ कि हाम्रो अहिले होइन कार्य समितिभित्रमा गर्ने सबै जिम्मेवार व्यक्तिहरूले आफ्नो चाहिँ जिम्मेवारी एउटा जिम्मेवारीपूर्वक वहन गरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। हुन्छ महासचिव, मैले तपाईँलाई थोरै यो तपाईँ कोषाध्यक्ष पनि होइन, अहिले एउटा चाहिँ समिति बनिसकेको छ छानबिनको लागि। मैले त्यो पनि तपाईँ संस्थाको एउटा भनौँ न पदीय हिसाबले महासचिव अहिले हुनुहुन्छ, हिजो सचिव हुनुहुन्थ्यो, त्यो भएर चाहिँ मैले तपाईँलाई अलिकति जोड्न चाहेँ यो विषयमा पनि। अहिले यो बाहिर पनि आइरहेको छ। अब मैले तपाईँको विशेष गरी तपाईँ महासचिव हुनुहुन्छ, केही त्रुटिहरू भएको छ होइन, नभएको अब त्यो त्रुटि कसरी भयो कहाँबाट भयो भन्ने कुराहरू चाहिँ छानबिन समितिले निकाल्ला। हुन्छ, म अहिले तपाईँसँग चाहिँ विशेष गरी अहिले एनआरएनले चाहिँ अबको यो दिनमा हिजो जुन रूपमा चाहिँ नेपाली समुदायको लागि होइन विभिन्न कार्यक्रम गर्यो, नेपालमा चाहिँ एउटा पर्यटकीय स्थलहरूको पर्यटनको प्रवर्धनको लागि पनि विभिन्न कार्यक्रम गर्यो। तर अब चाहिँ एनआरएन जापानले के गर्दैछ यो कोभिडको यो एउटा हालै कहरको बिचमा पनि अहिले जापानमा?
शान्तजी यो एउटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट यो विषयवस्तु हो भन्ने लाग्छ। हेर्नुहोस् होइन, अब यो कोभिड पछि एनआइएम जापानले के गर्यो भन्ने कुराहरूमा तपाईँ हामी सबै एउटा संलग्न भएर गरेको एउटा समितिले काम गरेको एउटा आफ्नो समितिले एउटा एउटा त्यो रिपोर्ट भनौँ न, एउटा डकुमेन्टेसन गरेर पनि हामीले चाहिँ बाहिर सार्वजनिक गरिसकेका छौँ। अब हामीले हिजो के गर्यौँ यो गर्यौँ भन्दा पनि अब चाहिँ हामी भोलि के गर्छौँ भन्ने कुरालाई चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले अघि नै तपाईँलाई भनिहालेँ, अहिले पनि यो कोरोनाको स्थिति चाहिँ भयावह छ जापानमा होइन। अझै पनि हामी चाहिँ कोरोना सकियो भन्ने अवस्थामा छैनौँ। त्यसैले चाहिँ एनआइएम जापानले यो कोभिड सम्बन्धीको जुन अहिलेको जुन अवस्था छ, यो अवस्थामा तपाईँको मेडिकल तपाईँको हिसाबले पनि जस्तो भ्याक्सिनको कुराहरू छ, यो भ्याक्सिनको अहिलेको अवस्था कस्तो छ, जापानवासी नेपाली समुदायहरूले भ्याक्सिन प्राप्त गर्ने अवस्थाहरू कस्तो छ, यसको कुन माध्यमबाट हामीले प्राप्त गर्न सक्छौँ अथवा कहिलेसम्म प्राप्त गर्न सक्छौँ, यहाँको प्रोसेस जापान गभर्मेन्टको प्रोसेस कहाँसम्म पुगेको छ, यो एउटा कुरा भयो। अर्को कुरा हामीले चाहिँ जुन एउटा सूचनामूलक जुन जानकारीमूलक कार्यक्रम हो त्यो एउटा विषय भयो। त्यो लगायतको विषय अब हामी चाहिँ ओन्ली कोभिड मात्रै भनेर कोभिडको पछाडि दौडिनु भन्दा हामीले भनेको चाहिँ जुन एउटा चाहिँ टुरिज्म प्रमोसनको कुराहरू भयो, नेपाल फेस्टिभल, नेपाल विभिन्न कार्यक्रम हामीले पहिला चाहिँ जुन पहिले विगतका कार्यकालहरूमा गर्थ्यौँ जतिखेर कोभिड चाहिँ थिएन। त्यो कोभिडले गर्दाखेरि हामीले त्यस्तो किसिमको प्रत्यक्ष रूपमा देख्न सकिने जुन हामी चाहिँ जम्मा भएर गर्न सकिने, भौतिक रूपमा उपस्थित भएर गर्न सक्ने कार्यक्रमहरू गर्न नसके तापनि हामीले चाहिँ कोभिड सम्बन्धी 1 वर्ष हाम्रो चाहिँ कोभिडकै लागि हामीले गऱ्यौँ। र अझ पनि अब अलिकति एउटा यसको चाहिँ परिमार्जित रूपमा हामीले कसरी यिनी सम्बन्धित विषयहरूलाई चाहिँ समेटेर अगाडि कार्यक्रम गर्न सकिन्छ भन्ने कुरालाई लिएर हामीले चाहिँ एनआइएम जापान कन्क्लेभ 2021 भनेर जुन हामीले सुरु गर्दैछौँ, यो तपाईँको चाहिँ हामीले यसलाई चाहिँ सिरिज वाइज एउटा चाहिँ कस्तो भने एउटा इन्ट्रेक्सन सिरिज टाइपको प्रोग्राम हुनेछ। यसमा चाहिँ विभिन्न हेल्थ सेक्टरका तपाईँको एक्सपर्टिजहरू, खास गरी नेपाली हेल्थ एक्सपर्टहरू जुन चाहिँ यहाँ जापानको हस्पिटलमा चाहिँ प्र्याक्टिसियन डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले ल्याएर के छ त वास्तवमा यो अहिलेको अवस्थामा भन्ने कुराहरूको जानकारी दिने हामीले त्यो एउटा प्रोग्राम हामी राख्नेछौँ। त्यसै गरी जापानमा बसोबास गरिरहेका अहिले चाहिँ हाम्रो चाहिँ बालबच्चाहरू थुप्रै भइसकेको अभिभावकहरू पनि हामी जापानमा छौँ। उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूको अहिले चाहिँ बालबालिकाहरूको अवस्था र भविष्य कस्तो रहनेछ भन्ने कुराहरू सम्बन्धी पनि हामीले कार्यक्रम ल्याएर आउँदैछौँ। त्यसपछि चाहिँ तपाईँको कोभिड पछि अघि तपाईँले सोध्नुभयो नेपाली समुदायलाई कतिको असर पारिरहेको छ यस कोभिडले भन्ने कुरालाई पनि अब नेपाली कम्युनिटी र जापानिज कम्युनिटीमा यसको असर लगायत का विषयहरूलाई पनि हामीले चाहिँ समेटेर एउटा छुट्टै एउटा कार्यक्रम ल्याएर आएका छौँ। हामी चाहिँ एउटा सिरिज वाइज प्रोग्राम ल्याएर आउँदैछौँ। यो चाहिँ हामीले चाहिँ यसको चाहिँ लन्च चाहिँ प्रब्ली नेक्स्ट विकबाट गर्छौँ होइन। त्यसपछि चाहिँ अरू चाहिँ व्यापक रूपमा तपाईँहरूले चाहिँ जानकारी पाउनुहुनेछ। हामी अहिले चाहिँ यही कार्यक्रममै अलिकति हाम्रो चाहिँ एउटा जुन छ हाम्रो एउटा चाहिँ समिति, यही कार्यक्रमको लागि चाहिँ हामी चाहिँ गरिरहेछौँ। अहिले चाहिँ अन्य कामहरू चाहिँ जस्तो हामीले दैनिक कार्यहरू कसैलाई काहीँ समस्या परिरहेको, कसैलाई बिरामी पर्नुभएको, कसैको चाहिँ होइन विभिन्न अहिले आउने हामीलाई समस्या आउनेहरू चाहिँ हाम्रो विभिन्न समितिहरूको हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यूहरू हुनुहुन्छ, प्रवक्ताज्यूहरू हुनुहुन्छ, महिला उपाध्यक्षहरू, महिला संयोजकज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैले हामी सबै मिलेर कामहरू गरिरहेछौँ। जस्तो एनआरएन तपाईँले सूचना पनि हामीले पठाउनु भएको थियो होइन। एनआरएन जापान कन्क्लेभ होइन, यो चाहिँ 2021 भनेर यो कार्यक्रमको विषयमा तपाईँले पनि जानकारी गराइसक्नुभयो। विशेष गरी यो कार्यक्रमले चाहिँ कस्ता खाले एउटा समुदायलाई होइन, कस्तो क्याटेगोरी भनौँ न, जापानमा बस्ने जस्तो विद्यार्थी, कुक होइन, व्यवसायिक, अन्य भनौँ न, कस्ता खाले व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकता राख्नु भएको छ तपाईँले? हामी ओभरअल जापानमा रहनुहुने सबै तह र तबकाको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फोकस गरेर यो कार्यक्रमहरू गर्दैछौँ। यो खास गरी चाहिँ तपाईँको हामीले पम्पलेटहरू र पोस्टरहरू र हामीले सूचनाहरू इङ्ग्लिसमा निकाले पनि यो कार्यक्रम चाहिँ नेपालीमै हुनेछ। र अर्को कुरा तपाईँको यस कार्यक्रममा जापानिज डक्टर जुन चाहिँ विभिन्न युनिभर्सिटी अथवा हस्पिटलमा कार्यरत जापानिज डक्टरहरूलाई पनि हामीले यस कार्यक्रममा बोलाउने छौँ। र हामीले त्यसलाई चाहिँ इन्टरप्रेटर अथवा चाहिँ उहाँलाई नै इङ्ग्लिस, त्यसलाई चाहिँ हामीले चाहिँ ट्रान्सलेट गरेर हाम्रो मोडरेटर जुन सञ्चालन गर्नुहुनेछ कार्यक्रम, उहाँहरूले नै त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नुहुनेछ। त्यसै गरी नेपाली समुदाय जुन हामी मानौँ अहिले चाहिँ हामी बसिरहेकै सिटीमा पनि
कति नेपालीहरू हुनुहुन्छ, नेपालीहरू जुन एउटा बढ्दो चापलाई यहाँको सिटी अफिसरहरूले पनि कसरी लिइरहेको छ र हामीले सिटी अफिसरबाट पाउनुपर्ने सेवा सुविधाहरू हामीले पाइरहेका छौँ कि छैनौँ र कुन माध्यमबाट त्यो पाउन सकिन्छ र त्यहाँसम्म पहुँच हाम्रो कसरी रहन सक्छ, कुन माध्यमबाट जान सकिन्छ भन्ने कुराहरूलाई लिएर पनि हामीले चाहिँ सम्भवतः एउटा कुनै एउटा सिटी अफिसको जिम्मेवार व्यक्तिलाई पनि हामीले चाहिँ यस कार्यक्रममा ल्याएर हामीले त्यो जानकारी गराउने हाम्रो कार्यक्रम छ। मैले अघि भनिहालेँ एउटा अर्को सेसन बालबालिकाहरू सम्बन्धी रहनेछ र एउटा कुरो के छ भने तपाईँको यो कार्यक्रम चाहिँ को एउटा कन्सेप्ट र कार्यक्रम गर्ने एनआइएनए जापान भए पनि जुन किसिममा त्यहाँको प्यानलिस्टहरू, सहभागीहरू, मोडरेटरहरू जो पनि हुनुहुनेछ सम्बन्धित विषयको ज्ञाता विज्ञ व्यक्तिहरू प्यानलिस्ट हुनुहुन्छ भने त्यही सम्बन्धित विषयवस्तुको चाहिँ विज्ञ व्यक्तिले चाहिँ त्यो कार्यक्रमहरूको सञ्चालन फेसिलिटेट गर्नुहुनेछ। त्यसैले त्यसलाई चाहिँ मोर अलिकति इन्टरेक्टिभ टाइपको हामीले चाहिँ कार्यक्रम बनाएर ल्याएर आउँदैछौँ। हामीलाई विश्वास छ जसले गर्दाखेरि धेरैभन्दा धेरै इन्फर्मेसनहरू नेपाली समुदाय जापानमा रहनुहुने नेपाली समुदायहरूले पाउनुहुनेछ। मासुज्यू जस्तो अहिले गैर-आवासीय नेपाली सङ्घले चाहिँ जुन यो कार्यक्रमको सेड्युल बनाएको छ, यदि तपाईँहरूले बाहिर जुन ल्याउनु भएको छैन, यो कार्यक्रम चाहिँ कसरी हेर्ने आम जापानवासी नेपालीहरूले होइन कसरी हेर्न सकिन्छ? हजुर उहाँहरूले हामीलाई यसरी नै हेर्नुहुनेछ। यो चाहिँ हामी अनलाइनको किनभने हामी पहिला एनआइएन जापान अन्य सङ्घ संस्थाहरूले पनि हामीले चाहिँ भौतिक रूपमा उपस्थित भएर हामीले त्यस्तो कार्यक्रमहरू गर्थ्यौँ भने अहिले तपाईँलाई थाहै छ यसको कोभिडको महामारीले गर्दाखेरि चाहिँ हामी म्याक्सिमम तपाईँको चाहिँ यो टेक्नोलोजीको युज गरेर सबैलाई चाहिँ एउटा इन्फर्मेसनहरू सेयर गर्ने काम गरिरहेछौँ। हामी जुम कै माध्यमबाट नै हामीले चाहिँ त्यो गर्नेछौँ र हामी सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छौँ भने तपाईँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। हामी कुन मितिमा कति बजे हामी त्यो कार्यक्रमहरू कुन सेसन कतिखेर स्टार्ट हुन्छ भन्ने कुराहरू सेड्युल सहित तपाईँकै मिडियाहरू लगायत हामी विभिन्न हामीले चाहिँ माध्यमबाट सबैलाई जानकारी गराउनेछौँ। यो कार्यक्रमले चाहिँ विशेष गरी चाहिँ तपाईँहरूले चाहिँ जापानको सेवा सुविधा जापान सरकारले जुन खाले सेवा सुविधा होइन दिएको छ यीहरूलाई पनि कस्तो जानकारी हुन्छ? डेफिनेटली सबै हुन्छ। र एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने सन्त सर तपाईँको माध्यमबाट पनि म सबैलाई के भन्न चाहन्छु भने अब यो चाहिँ हामी डिटेल्समा फेरि एउटा चाहिँ प्रेस मिट नै गर्छौँ सम्भवतः छिटै नै तपाईँ लगायत अन्य मिडियाको साथीहरूलाई पनि बोलाएर नै हामीले चाहिँ यसलाई अझै डिटेलमा दिनेछौँ। यो के हो भने हामीले सिरिज वाइज गर्दैछौँ भने नि मैले एक हप्तामा चाहिँ तपाईँको एउटा प्रोग्राम हुनेछ, एउटा सेसन सञ्चालन हुनेछ। त्यसमा चाहिँ सबै मान्छेहरूले चाहिँ कुन विषयमा कति बजे कतिखेर हुनेछ भन्ने कुराहरू चाहिँ हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। र यो चाहिँ अहिलेसम्म 4वटा सेसनहरू हामीले चाहिँ फिक्स गरिसकेका छौँ है। र यो चाहिँ हामीले कन्टिन्यू दिन सक्छौँ है। फेरि भोलि अरू कुनै नयाँ विषयहरूमा हामीले चाहिँ जानकारी दिनु पर्यो अरे, अब अन्य कुराहरू प्रस्तावहरू पनि आइरहेको छन् होइन, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ त्यही सम्बन्धित क्षेत्रको हामी चाहिँ के छ भने सम्बन्धित क्षेत्रको ज्ञाता मान्छेलाई ल्याएर हामीले जानकारी लिउँ भन्ने चाहिँ एउटा हाम्रो चाहिँ उद्देश्य हो। अब हामी नत्र छलफल त अब हामीले के दिन सक्छौँ भन्नुहोस् होइन। कसैले मलाई चाहिँ मेडिकलको बारेमा सोध्यो तपाईँको होइन भन्ने कुरा मैले के इन्फर्मेसन दिन सक्छु र होइन। मलाई कसैले यहाँको चाहिँ कानुनको बारेमा सोध्यो भने मैले के जानकारी दिन सक्छु र हामी त एउटा के हो भने यो प्लेटफर्म क्रिएट गर्ने हो। त्यो प्लेटफर्ममा आएर त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ हामीले चाहिँ बोलाएर उहाँहरूबाट जुन इन्फर्मेसनहरू लिने हो त्यही सेयर गर्ने हो। त्यही चाहिँ हाम्रो चाहिँ तयारी छ। जस्तो मासुज्यू अहिले मैले तपाईँलाई योसँगै अहिले थोरै जोड्न चाहिँ जस्तो एनआरएनए जुन गैर-आवासीय नेपालीहरूको एउटा संस्था छ, साझा संस्था। एनआरएनमा पछिल्लो समयमा चाहिँ जुन खाले नेपालीहरूको एउटा भनौँ न माया ममता होइन यो खाले आबद्ध हुनुपर्ने यो कस्तो अलिकति भनौँ न त्यहाँ चाहिँ मन चाहिँ ट्याक्कै नजाने जस्तो होइन एउटा खाले चाहिँ त्यहाँ छ नि एउटा मान्छेहरूलाई चाहिँ कसरी आफूलेतिर चाहिँ तान्ने एनआरएनको संस्था यो भनेर चाहिँ तान्न सक्ने आधारहरू के छ अहिले एनआरएनमा? अब यो कुराहरू धेरैचोटि उठ्ने गरिरहेछ। वास्तवमा यो चाहिँ जेन्युन विषय पनि हो है। सबभन्दा पहिला त एनआइएनए के हो, यो यसमा किन इन्भल्भ हुने, कसरी इन्भल्भ हुने भन्ने कुराहरूको जुन एउटा चेतना छ नि त्यो हामी आफैमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् है, यो कुनै एउटा
छुट्टै त्यो किसिमको एउटा गभर्मेन्टको एउटा छुट्टै एउटा डिपार्टमेन्ट, एउटा डिभिजन अथवा कुनै एउटा विभाग त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन। यो नितान्त एउटा चाहिँ भनौँ न सामाजिक संस्था हो होइन, जुन सामाजिक संस्था विदेशमा रहेका नेपालीहरू एकजुट रहने एउटा चाहिँ एउटा माध्यम जुन हाम्रो अग्रजहरूले जुन स्थापना गरिदिनु भयो 2003बाट होइन, त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ आज चाहिँ एनआइएनमा किन मन गएन भन्दाखेरि पनि एनआइएनमा को कति छ है, अहिलेसम्म कति के गरिरहेछ भन्ने कुरा त हामीले जानकारी पाइरहेछौँ नि त होइन, त्यो पनि एउटा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण अवसर हो भन्ने लाग्छ। त्यसैले यो कस्तो भने तपाईँको एउटा पर्सेप्सन भन्छ क्या यसलाई चाहिँ, तपाईँको के भन्ने त्यसलाई चाहिँ, त्यो हामीले कसरी पर्सिभ गर्छौँ भन्ने कुरा हो कि। त्यसै जापान जस्तो ठाउँमा अथवा कुनै पनि विदेशमा जाने ठाउँमा सामान्य मान्छे त जाँदैन, एटलिस्ट मान्छेलाई एउटा सोसियल वर्क भने के हो होइन, एउटा सामाजिक कार्य गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। त्यसैले हामीमा के हुन्छ भने यो किसिमको एउटा चाहिँ सोचमा परिवर्तन हामी सबैले ल्याउनुपर्छ भन्ने हो। तर एउटा कुरो के भन्छु भने तपाईँलाई विगतका दिनभन्दा एनआइएन प्रति अब अन्य देशमा त म केही भन्न सक्दिनँ, एनआइएन जापानमा वास्तवमै धेरैभन्दा धेरै र एउटा बेसिक एउटा चाहिँ सामान्य नेपाली दाजुभाइहरूले पनि एनआइएनलाई चिन्नु भएको छ। खास गरी एउटा चाहिँ यो कोभिडले गर्दाखेरि पनि हामीलाई त्यो धेरै एउटा भनौँ न अवसर पनि दियो कि होइन, यो कतिको आवश्यक रहेछ एनआइएन भन्ने कुरा, भनौँ न यस्तो किसिमको संस्थाहरू किन आवश्यक रहेछ भन्ने कुराहरू अहिले हामीलाई डे टु डे जुन हामीलाई चाहिँ सम्पर्क गर्नुहुन्छ विभिन्न माध्यमबाट, प्रत्यक्ष कलबाट होस् तपाईँको होइन, विभिन्न हाम्रो चाहिँ आधिकारिक फेसबुक पेजहरूमा उहाँहरूले विभिन्न आफ्ना जिज्ञासाहरू राखेर होस् होइन, विभिन्न माध्यमबाट जुन उहाँहरूले जानकारी लिन खोजिराख्नुहुन्छ, जुन एउटा चाहिँ अहिले एनआइएन साँच्चै कतिखेर हामी चाहिँ यसको सदस्य बन्ने है, हामी कसरी बन्न सक्छौँ हजुर ल भनेर जुन किसिमको जानकारी उहाँहरू लिन लिनुहुन्छ, यसले गर्दाखेरि मलाई के लाग्छ भने जुन एनआइएन प्रतिको जुन एउटा भन्दा सामान्य नेपाली दाजुभाइहरूको सोच पनि एकदम पोजिटिभ भएर आएको छ। अहिले हेर्नु होला, अब हामी छिटै नै हामीले चाहिँ यो पञ्जीकृत सदस्यता खुलाउनेछौँ, जसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ योचोटि चाहिँ धेरैभन्दा धेरै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पञ्जीकृत सदस्यता लिएर एनआइएनमा इन्भल्भ हुनुहुनेछ। अहिले चाहिँ कति छ मासुज्यू पञ्जीकृत सदस्य जस्तो एनआइएन जापानबाट चाहिँ? एनआइएन जापानको अहिले भन्दा लास्ट समयको खोल्या छैन होइन, जुन यो 1921 को लागि जुन सदस्यता जुन 17-19 को पालामा गरे खुल्ने हुन्छ होइन, जस्तो मानौ अहिले हामीले सदस्यता खोल्यौँ भने त्यो चाहिँ 21-23 को लागि हो होइन। त्यसैले अहिले हामीले त्यो तपाईँहरूलाई थाहै छ समथिङ 3000 समथिङ हुनुहुन्थ्यो होइन। अहिले चाहिँ अब तर यो त्यतिखेर अहिले फेरि एउटा के छ भने हाम्रो आइसिसीले एउटा अर्कै पोलिसी पनि निकालेको छ, यसलाई चाहिँ फ्रीमा सदस्यता बनाऊ भन्ने पनि एउटा चाहिँ कुरा छ। अब यही 23 र 24मा विशेष महाधिवेशन पनि हुँदैछ, अब त्यसबाट पारित भयो भने पनि अब सायद यो सदस्य सङ्ख्या बढ्नेमा हामीले विश्वास राखेका छौँ। यो किन चाहिँ आबद्ध हुने एनआरएनमा भन्ने तपाईँले चाहिँ थोरो छोटकरीमा शाब्दिक रूपमा भन्नुपर्दा चाहिँ कसरी जानकारी दिनुहुन्छ अहिले दर्शक जुन सुनिरहनु भएको छ आदि सन्देशमा? म तपाईँलाई छोटकरीमा भन्छु, एनआइएन जापानलाई किन के अरे तपाईँको होइन हामी आबद्ध हुने अथवा एनआइएन जापान किन चाहियो भन्ने कुराहरूमा यहाँभन्दा पहिला कोभिड सुरु हुँदाखेरि को अहिलेको अवस्थासम्म एनआइएन जापानलाई सम्पर्क गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउनु भएको छ किन एनआइएन जापान चाहिँदो रहेछ होइन। हामी एनआइएन जापान भनेको यहाँको कसैको लाइफस्टाइललाई वात्तै माथि उठाइदिने संस्था होइन, यो भनेको सामाजिक संस्था, हामीले गर्न सक्ने र हाम्रो क्षमताले संस्थाको क्षमताले भ्याएसम्म गर्ने हामीले चाहिँ सहयोग हो। आखिर सहयोग नै हो, हेर्नुहोस् त्यो तपाईँको मोरल सपोर्ट होस्, तपाईँको होइन विभिन्न हिसाबबाट हामीले चाहिँ एउटा कन्ट्रिब्युसन गर्ने फाइनेन्सियल एसिस्टेन्स होस् होइन, विभिन्न कुराहरू हामीले चाहिँ कसैको ल्याङ्ग्वेजको ट्रान्सलेसनकै भनौँ न कुरालाई लिएर पनि हामीले गर्ने सहयोग होस्, अथवा कसैको गाक्कोको समस्याहरूलाई समाधान गरिदिने सहयोगको कुरा होस्, कसैको बिरामी भएको मान्छेलाई हस्पिटल जाने हस्पिटलको सेवा प्रदान गर्ने सहयोगको कुरा होस्, नागरिकताबाट विभिन्न तपाईँको क्षेत्रमा जाने नेपालीहरू जुन हुनुहुन्थ्यो उहाँहरूको लागि विभिन्न तपाईँको होइन यातायातको व्यवस्था गर्नेदेखि लिएरको तपाईँको ऊ होस् होइन, अन्य कुराहरूमा तपाईँको यहाँको कानुनी कुराहरूको सहयोग गर्ने कुराहरू हुन्। एनआइएन जापान त यिनै कार्यमा हामीले गर्ने एउटा एसिस्टेन्ट त हो नि त, हामी उहाँहरूको एउटा सहयोगी त हो नि, योभन्दा बढी त हामीले किन गर्न सक्छौँ। र त्यसैले अहिलेसम्म जुन हामीसँग सम्पर्कमा आउनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन जापानमा रहनु भएको छ उहाँहरूलाई थाहा छ एनआइएन जापान किन चाहिँदो रहेछ, एनआइएन जापान के का लागि भन्ने कुराहरू चाहिँ
यिनै विषयहरू हुन् जस्तो मलाई लाग्छ। हेर्नुहोस् माछाज्यू अहिलेको जुन तपाईँहरूको कार्यकालमा विद्यार्थीकै कुराहरू हेर्नुहोस्, हामीले अब एउटा चाहिँ एउटा जापानिज संस्थासँग मिलेर चाहिँ धेर थोर भए पनि हामीले विद्यार्थीहरूलाई सहयोग गर्ने जुन एउटा चाहिँ स्कलरसिपको कुराहरूलाई लिनुहोस् होइन, विभिन्न कसैको गागको खोजिदिने कुराहरूलाई लिनुहोस् होइन, विभिन्न कुराहरू यही त हो नि। हामी योभन्दा त बढी एक्सपेक्टेसन पनि किन राख्नु पर्यो? जापानमा आउने मान्छेहरू हामी आफै सस्टेन हुनसक्छ सबै मान्छे होइन र भने। अब हामीले सुन्नुहोस्, एनआइएन जापानमा किन इन्भल्भ हुने भन्दा पनि अब जापानवासी नेपाली समुदायहरू त कहीँ न कहीँ कतै न कतैमा हामी चाहिँ आफैमा चाहिँ इस्टाब्लिस अथवा चाहिँ हामी एउटा सस्टेन भइसकेका हुन्छौँ होइन। बरु अब नेपाललाई के गर्ने? हामी जापानमा भएको नेपालीहरू सबै मिलेर एनआइएनको माध्यमबाट, एनआइएनको एउटा अभियानबाट एउटा समृद्ध र एउटा चाहिँ सुखी देश कसरी बनाउनेतिर पो सोच्ने हो। अब हामीले यहाँ किन लाग्ने? मलाई फोन गरेको बेला उठाएन अथवा चाहिँ होइन, मलाई एउटा समस्या परिरहेको थियो त्यसमा सहयोग गरेन भन्ने कुराहरू त हामी यत्रो देशमा आएर विकसित हरेक सिस्टममा होइन चलिरहेको देशहरूमा आएर हामीले चाहिँ होइन त्यहाँसम्म सोच चाहिँ त्यो सोचलाई अलिकति वृद्धि उ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मास्टरज्यू जस्तो अब एनआरएन जापानले चाहिँ अहिले जुन तपाईँको कार्यकाललाई फर्केर हेर्दाखेरि तपाईँ महासचिव भएको अहिले जुन 1.5 वर्ष जति भयो होला होइन, यो अवधिमा चाहिँ फर्केर हेर्दा तपाईँले आफूले जस्तो सोध्नु भएको थियो नि महासचिव आइसिसीमा यसरी आएको छु एनआरएन जापान, कसरी विश्लेषण गर्नु, तपाईँले कसरी चाहिँ त्यसलाई सम्झिनुहुन्छ? होइन यस्तो छ सन्त सर होइन, अब एउटा संस्था हाँक्ने भन्दा पनि गएर हामीले चाहिँ आफ्नो जिम्मेवारी पाएको जिम्मेवारीलाई कसरी निभाउने होइन, एउटा चाहिँ सही ढङ्गले भन्ने कुरा चाहिँ मलाई त्यसमा विश्वास राख्छु होइन। अब अभियसली जुन किसिमको प्लानिङहरू, जुन किसिमको योजनाबद्ध तरिकाले मैले चाहिँ सुरुदेखि नै तपाईँहरूलाई पनि अहिले कहिलेकाहीँ इमेल आउने गर्छ होला, एउटा चाहिँ हामीले इयरली क्यालेन्डर बनाएर के प्रोग्रामहरू गर्ने, के कार्यक्रमहरू गर्ने भनेर जुन चाहिँ हामीले चाहिँ सबैलाई जानकारी गराएको थियौँ। अब अनफर्चुनेटली यो चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले गर्न भएनौँ। यद्यपि तर जुन कोभिडको बेलामा पनि हामीले चाहिँ नेपालमा विभिन्न सम्बन्धित निकायहरूलाई सहयोग गर्नेदेखि लिएर जापानमा आउने र जाने नेपालीहरूलाई चाहिँ सहयोग गर्नेदेखि लिएर विभिन्न कार्यहरूमा चाहिँ एनआइएन जापानले नेपाल एम्बेसी होस् अथवा नेपाल जापान स्थित विभिन्न सङ्घ संस्थाहरू होस् अथवा होइन सम्बन्धित निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर जुन एउटा मलाई जहाँसम्म लाग्छ एकदम बेस्ट पर्फर्मेन्स देखाएको छ भन्ने मलाई लाग्छ, जुन चाहिँ तपाईँहरू प्रत्यक्ष पनि देखिरहनु भएको होला। अर्को कुरा, अब यो कार्यकालमा मलाई जहाँसम्म लाग्छ अलिकति एनआइएनए भनिसकेपछि अब चाहिँ तपाईँले भनेको जस्तै एउटा सामान्य व्यक्ति मात्रै होइन, एउटा इन्टेलेक्ट कम्युनिटीहरू पनि एनआइएनसँग किन जोडिने भन्ने कुराहरू पहिला एउटा चाहिँ त्यो एउटा बहसकै विषय रहन्थ्यो भने अहिले आएर केही यो अवस्थामा चाहिँ एनआइएनए जापानमा रहनु हुने विभिन्न क्षेत्रका एक्सपर्टहरू, तपाईँको हेल्थ एक्सपर्टहरू किन नहुन्, तपाईँको विभिन्न तपाईँ एकाडेमिसियनहरू किन नहुन्, तपाईँको चाहिँ विभिन्न क्षेत्रको तपाईँको आइटी सेक्टर होस्, तपाईँको एग्रिकल्चर होस्, तपाईँको विभिन्न सेक्टरको एउटा बौद्धिक सर्कललाई पनि हामीले चाहिँ एनआइएन जापानमा आबद्ध गर्न सफल भएका छौँ। मलाई जहाँसम्म लाग्छ एनआइएनको एउटा प्राइम रिस्पोन्सिबिलिटी पनि के हो भने उहाँहरू जस्तो एउटा बौद्धिक जुन क्षमता भएको जुन एउटा सर्कल जापानमा पनि धेरै छ, उहाँहरूको पनि पहिचान गरी उहाँहरूको जुन विवेक, जुन ज्ञान र जुन एउटा नलेज हो त्यसलाई चाहिँ हामीले चाहिँ एउटा देश विकासमा पनि लगाउन सकियो भने त्यो पनि एउटा चाहिँ गैर आवासीय नेपाली सङ्घको एउटा महत्त्वपूर्ण उद्देश्य हो भन्ने लाग्छ। त्यसतर्फ पनि हामीले काम गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ यो क्षेत्रमा यो कार्यकालले चाहिँ धेरै फड्को मारेको छ भन्ने मलाई लाग्छ। तपाईँ कोभिडकै बेलामा पनि हेर्नुहोस्, जापानमा हामीले कहिले नचिनेको यहाँको यस्तो हाम्रो चाहिँ प्रोफेसनल एउटा मान्छेहरू एउटा होइन त्यो किसिमको मान्छेहरू हुनुहुँदो रहेछ, उहाँहरूले आफूले गर्न सक्ने क्षमता देखाएर उहाँहरूले सहयोग गर्नु भएको छ। त्यो खालको एउटा चाहिँ इन्टेलेक्ट कम्युनिटीलाई पनि एनआइएन जापानमा चाहिँ इन्भल्भ गराउन हामी सक्षम भएका छौँ। अझै यसमा अझै सूक्ष्म गर्नुपर्ने छ, तर पनि केही हदमा यो चाहिँ एउटा अहिलेको यो 19-21 कार्यकालमा सबभन्दा एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। र अर्को कुरा के छ भने अहिले आइसिसीले पनि विभिन्न ज्ञान सम्मेलनहरू, विभिन्न चाहिँ नलेज कन्भेन्सनहरू गरिरहेको छ, विभिन्न कुराहरू छ। अहिले यही हाम्रै जापान एनआइएन जापानमै आबद्ध हाम्रै चाहिँ विभिन्न विज्ञहरूले पनि विभिन्न अहिले तपाईँ आइसिसीको विभिन्न टास्क फोर्स, विभिन्न तपाईँको एउटा नलेज कन्भेन्सनमा उहाँहरू पार्टिसिपेट भइराख्नु भएको छ होइन।
तपाईँको यो एसिया पेसिफिक हेर्नुहोस् अथवा आइसिसको विभिन्न क्षेत्रहरूमा पनि त्यो पनि एउटा चाहिँ ठुलो उपलब्धि हो, जुन एउटा खास गरी मैले चाहिँ भित्र मैले त्यो सोच्थेँ सायद त्यस्तो मान्छेहरूलाई चाहिँ जापानमा यो मुभमेन्टमा चाहिँ एनआइएनए मुभमेन्टमा इन्भल्भ गराउनुपर्छ भनेर। हामी चाहिँ तपाईँले हेर्नुहुन्छ भने हामी त भनेको देश विकास हामी त मैले अघि पनि भनिहालेँ, हेर्नुहोस् केही न केही गरेर हामी हाम्रो जस्तो अझै पनि विभिन्न समस्याग्रस्त भएको देशलाई हामीले कसरी थोरै भए पनि टेवा गर्न सक्छौँ, पुर्याउन सक्छौँ भन्ने कुरातिर हामीले सोच पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। हजुर जस्तो एनआरएन जापान होइन, अब भनौँ न एउटा सामाजिक संस्था हो, हामीले त्यहाँ धेरै अपेक्षा राख्नु पनि त अलिकति त हाम्रो पनि होइन, हामीले पनि हुँदैन। विशेष गरी चाहिँ एनआरएन जापानमा चाहिँ अहिले जुन आम नेपाली विद्यार्थीहरू होइन, यहाँको पुगहरू, यहाँको काम होइन, यहाँ जापानमा भएको काम गर्नको लागि काम गुमेकाहरूले, जुन यो कोभिडको कारणले चाहिँ काम गुमेकाहरूलाई चाहिँ कसरी तपाईँहरूले एउटा सहजकर्ताको रूपमा भूमिका, कम्पनी खोजिदिने, काम खोजिदिने, केही कुराहरू तपाईँहरूको एउटा विभाग छ त्यस्तो एनआरएनभित्र यो सम्बन्धी? तपाईँको एनआइएन छ, हाम्रो त्यो विभाग पनि छ। तपाईँको जुन खास गरी कोभिडको लागि जुन इमर्जेन्सी एउटा चाहिँ कोभिड-19 जुन सहयोग समिति थियो जापानमा, जुन एम्बेसी एनआइएनए र तपाईँहरू सबै सङ्घ संस्थाहरू चाहिँ को एउटा संयुक्त उसमा थियो, त्यसमा एउटा छुट्टै विभाग पनि थियो। त्यसमा डेटा कलेक्सनहरू गर्ने पनि विभिन्न कार्यहरू भइरहेको थियो र त्यो समितिले आफ्नो कार्यहरू चाहिँ जहाँसम्म लाग्छ राम्रै गर्यो र अहिलेको अवस्थामा पनि। तर एउटा कुरो के छ भने हेर्नुहोस्, अहिलेसम्म एनआइएन जापानमा मैले जागिर पाएन, म चाहिँ कम्पनी मेरो मैले काम पाएन, मलाई चाहिँ यस्तो भएन भन्ने कम्प्लेन र त्यस्तो कुराहरू चाहिँ थोरै छ है। फेरि यो चाहिँ एउटा सुखद पक्ष पनि हो, किनभने अहिले होला कसैलाई बरु बिरामी भएन, पिसिआर टेस्ट गर्ने हामीले ठाउँ अझै पाएनौँ भन्ने खालको सूचनाहरू प्राप्त गर्ने फोनहरू, त्यो किसिमको कलहरू, त्यस्तो किसिमको मेसेजहरू बरु आउन सक्छ, आइरहेको पनि छ होइन। तर चाहिँ मलाई जागिरै पर्यो, तर पनि हामीले त्यो किसिमको विभाग बनाएर अगाडि कार्यहरू अगाडि बढायौँ। अस्ति पनि तपाईँहरूले हामीले त्यो चाहिँ रिपोर्ट बाहिर पनि निकाल्यो, त्यसमा पनि त्यो चाहिँ उल्लेखित छ भने अहिलेसम्म त्यो अवस्था नभए पनि बरु चाहिँ तपाईँको अब यो नेपालबाट आउनेहरूलाई विभिन्न क्षेत्रहरूमा कसरी पुर्याउने, अब अहिले झन् तपाईँको यो दोस्रो लकडाउन पछि त झन् एकदम तपाईँको यो कोभिडको उसलाई चाहिँ एकदम स्ट्रिक्टली हेरिरहेछ हेर्नुहोस् होइन। यसमा पनि हामीले धेरै ध्यान पुर्याउनु पर्ने अवस्था छ। अहिले तपाईँहरूले यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले एउटा चाहिँ सूचना दिने होइन, जानकारी दिने कामहरू गर्ने हो। तर जागिरै एउटा कुरा के छ भने जापान गभर्मेन्टले आफैले पनि तपाईँको आर्थिक रूपमा धेरै सहयोग गरिरहेछ नि त अहिले होइन, भन्नुहोस् त। भनेपछि मैले एउटा प्रश्न जोडी जनक सर, यही विषयलाई चाहिँ आधारित गरेर चाहिँ सेन्दाईबाट चाहिँ हाम्रो कृष्ण के अरे गोकर्णजीले चाहिँ लेख्नु भएको छ, कोरोनाले काम गुमाएको साथीहरूलाई के सहयोग हुन्छ होला, केही सहयोग हुन्छ होला भन्नु भएको छ, केही छ त सेन्दाईतिर साथीहरू हुनुहुन्छ? अब हेर्नुहोस्, अब उहाँलाई के सहयोग गर्न सकिन्छ भन्ने कुराहरू पहिला र अर्को कुरो मैले यसैलाई जोड्न चाहेँ, हामीले जुन एउटा चाहिँ सहयोग समिति, जुन एउटा खाद्यान्नको विषयहरू पनि होस् अथवा आर्थिक रूपमा पनि होस् भन्ने कुराहरू हामीले एउटा छुट्टै समिति बनाएर पनि गरिरहेका थियौँ, जुन हाम्रो श्री प्रसाद पौडेलजीको संयोजकत्वमा बनिरहेको थियो। तपाईँको अहिले रोजगार तपाईँको हाम्रो विजय थकालीज्यूको उसमा चाहिँ संयोजकत्वमा भइरहेको थियो होइन। अब अहिलेसम्म त्यस्तो समस्याहरू हामीसँग आएको छैन। तर यदि त्यस्तो कुनै पनि समस्याहरू छ भने तपाईँहरू हाम्रो हटलाइन होस् अथवा हाम्रो आधिकारिक फेसबुक पेजमा पनि तपाईँले म्यासेज गरेर अथवा हामी कुनै पनि कार्य समितिको मान्छेहरूलाई तपाईँहरूले म्यासेज गर्नुहोस्। हामीले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ बाटो खोज्ने हो। हामीले होइन, सम्बन्धित ठाउँमा तपाईँ कुन क्षेत्र, तपाईँको कुन तपाईँसँग कुन स्किल छ होइन, तपाईँको त्यो स्किल अनुसारको काम पाउनु भएको छैन, हामीले चाहिँ कुकलाई अर्को ठाउँमा गएर काम गर भनेर मिलेन हेर्नुहोस् होइन। तपाईँको एउटा स्टुडेन्टलाई तपाईँको त्यो रेस्ट्रिक्सनहरू त छ नि त, त्यसलाई पनि फलो गर्नुपर्ने हुन्छ। त्यसैले यदि त्यस्तो समस्या परेको कसैलाई छ भने हामीलाई जानकारी गराउनुहोस्, हामीले तपाईँहरूलाई गर्न सक्ने चाहिँ सहयोग चाहिँ हामी गर्छौँ। हुन्छ माछाज्यू, जस्तो हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। एनआरएन जापानको चाहिँ जुन यो कोभिडको कारण तपाईँहरूले सेड्युल बनाउनु भएको थियो भावी योजनाको, त्योसँगै अहिलेको चाहिँ नयाँ सेड्युलहरू अब भावी योजना के छ त एनआरएन जापानको? अब यस्तो छ हेर्नुहोस्, अहिले हामी अब हाम्रो कार्यकाल अब लगभग हामी चाहिँ कार्यकाल अन्ततिर पनि आइसकेका छौँ है। अब भावी योजना भन्ने कुराहरू तपाईँको अघिकै मैले यही कोभिड तपाईँको यो कन्क्लेभलाई हेर्नुहुन्छ भने 1-2 महिना हामी यसैमा जान्छौँ होइन।
यसपछिको कुराहरूमा तपाईँको अब सदस्यता खुलाउने कुराहरू आउँछ। अब हामी चाहिँ सदस्यतातिर हामी चाहिँ दौडधुप गर्नुपर्ने हुन्छ होइन। भन्नाले त्यसमा आइसिसीसँगको कोअर्डिनेसनहरूमा अब हामीले कहिलेबाट कसरी, अहिले फेरि अलिकति सिस्टमहरू पनि नयाँ भएको हुनाले र यहाँ पनि अझै यसलाई बढी सजिलो कसरी बनाउन सकिन्छ त्यसतर्फ चाहिँ हामीले चाहिँ छलफल गरेर अगाडि बढ्नेछौँ। त्यसपछि तपाईँको अन्य कुराहरूमा अब त्यस्तो खासै अब यही प्लानिङ भन्ने हो नि त। अब किनभने जुन प्लानिङ अनुसार हामीले जान सकेनौँ, जुन हाम्रो खास सेड्युल थियो पहिलाको, तर पनि अब भइपरि आउने अन्य कामहरूमा चाहिँ जहिले पनि हामी तयार रहनेछौँ। मैले थोरै जोड्न चाहिँ माथिज्यू, जस्तो नेपाल र जापान, हामी अहिले नेपालबाट हामी जापानमा आइरहँदाखेरि आम नेपालीहरू चाहिँ जुन सिधा आउने क्रममा अहिले 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ, त्यो नबसेको कुराहरू आइरहेको एउटा व्यापक बाहिरतिर सामाजिक सञ्जालमा नै आइरहन्छ। विशेष गरी अहिले पछिल्लो जानकारी चाहिँ जस्तो जापान सरकारले विदेशबाट आउने विदेशीहरूको लागि चाहिँ जुन अलिक कडाई रूपमा चाहिँ एउटा होइन कानुन बनाएर चाहिँ अघि बढेको अवस्था छ। अन्त्यमा जुन रूपमा चाहिँ कानुन मानेन भने भिसा रद्द गर्ने समेत एउटा खाले योजना छ जापान सरकारको। यो विषयमा आम दर्शक नेपालीहरूलाई चाहिँ तपाईँले के एउटा सचेतना गराउन चाहनुहुन्छ? सबभन्दा पहिला त हामीले के अनुरोध गर्न चाहन्छौँ भने अस्ति पनि हामीले एउटा विज्ञप्ति पनि निकालेका छौँ। हामी जापानमा आउने र जापानमा बसोबास गर्ने मान्छेहरू हामी त्यति कमजोर छौँ जस्तो मलाई लाग्दैन होइन। अब त्यसमा पनि जापानमा आउने भनेपछि यहाँको रुल रेगुलेसनहरू कहाँसम्म हामीले फलो गर्नुपर्छ भन्ने कुराहरू हामी आफैले पनि एउटा चाहिँ जान्नुपर्ने कुरा जस्तो लाग्छ। तर अब चाहिँ जुन जापान गभर्मेन्टले जुन पहिलाको इमर्जेन्सी र अहिलेको इमर्जेन्सीमा एकदमै डिफ्रेन्ट छ। यिनीहरूले धेरै पोलिसीहरू चेन्ज गर्दैछ। तपाईँले भनेको जस्तै तपाईँको पिसिआर टेस्ट 72 घन्टाभित्रको पिसिआर टेस्ट हेर्नुहोस्। तपाईँले जुन एयरपोर्टमा आइसकेपछि यहाँको विभिन्न निकायहरूलाई जुन दिनुपर्ने इन्फर्मेसनहरू हो त्यो विषयमा हेर्नुहोस्। तपाईँको प्राइभेट यहाँको चाहिँ जुन तपाईँ सार्वजनिक गाडीहरू चाहिँ पब्लिक ट्रान्सपोर्टेसनहरू युज नगर्नेको कुराहरू हेर्नुहोस्। यी कुराहरूलाई अब नेपालबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीले के भन्छौँ भने यो सबै कुराहरू तपाईँहरूले आफैले पहिल्यै प्रि प्लान गरेर आउनुभयो भने भोलि यहाँ समस्या हुँदैन। यहाँ कतिपय चाहिँ एयरपोर्टमा आएर मलाई मेरो अब कसरी कहाँ जाने भन्ने कुराहरू गर्नुहुन्छ। अब तपाईँहरू पनि अलिकति प्रि प्लान गरेर आउनु होला, नत्र चाहिँ भोलि पहिलाको जस्तै पब्लिक ट्रान्सपोर्टेसन युज गरेर जानुभयो र तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको थाहा भयो कि तपाईँले चाहिँ यहाँको फलो गर्नु भएको छैन। आज गभर्मेन्टले भनिसकेको छ तपाईँको चाहिँ डिपोर्टसम्मको यिनीहरूले एक्सन लिन सक्छ र तपाईँले यसले फलो गरेको छ कि छैन भन्ने कुराहरू पनि एकदम स्ट्रिक्टली मोनिटरिङ गर्ने सिस्टम बनाइरहेछ होइन। अब तपाईँको जापानकै क्याबिनेटले पनि अब यो कोभिड कोरोना जुन एउटा चाहिँ एन्टी कोरोना ल छ यसलाई पनि अब नयाँ किसिमले क्याबिनेटमा ल्याउँदैछ। अब यो कस्तो किसिमको हुने हो होइन, यो भनेपछि अब एकदमै टाइट गरिरहेछ। अर्को तपाईँको जुन रेस्टुरेन्ट व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई पनि अहिले चाहिँ स्ट्रिक्टली मोनिटर गरिरहेछ, फाइन गर्ने कुराहरू तपाईँको ऊ गरिरहेछ होइन भन्नाले। र अर्को चाहिँ तपाईँको बोर्डर रेस्ट्रिक्सनको कुराहरू भयो, बाहिरबाट आउने मान्छेहरूलाई अन्य नयाँ भिजाहरूलाई आउन नदिनेदेखिका कुराहरूले अहिले जापान पनि सरकार परिवर्तनसँगै विभिन्न कुराहरूमा चाहिँ परिवर्तन ल्याइरहेको छ। त्यसैले चाहिँ नेपालबाट आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छौँ भने हामी एनआइएन तर्फबाट आउनुभन्दा पहिला तपाईँ कहाँ जानुहुन्छ, तपाईँ जाने ठाउँसम्मको ट्रान्सपोर्टेसनको एरेन्जमेन्ट तपाईँले कसरी गर्नुभएको छ, तपाईँको पिसिआर टेस्ट रिपोर्ट चाहिँ सही छ कि छैन लगायतका विषयहरूलाई तपाईँहरूले पहिल्यै एकचोटि चेक जाँच गरेर आउनुभयो भने भोलि समस्या होला जस्तो मलाई लाग्दैन। र अहिलेसम्म चाहिँ जुन नेपालीको इमेज छ जापानमा जो एउटा पोजिटिभ रूपमा हेर्ने हो भने राम्रो इमेज पनि छ। र यो कोभिडको बेलामा हामी एनआइएन जापानले पनि धेरै मेहनत गरेको छ। जुन चाहिँ हाम्रो चाहिँ यहाँभन्दा पहिलाको एउटा मिटिङमा पनि एम्बेसडर साहबले पनि भन्नुभएको छ कि जापानको फरेन मिनिस्ट्रीदेखि लिएर विभिन्न निकायहरूले चाहिँ एनआइएनले गरेको गतिविधिहरूलाई पनि एकदम पोजिटिभ रूपमा लिएर जानु भएको छ। त्यसैले चाहिँ हाम्रो इमेज जुन छवि छ हामी चाहिँ हतारमा चाहिँ हतारिएर नबिगारौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, जाँदा जाँदै जुन हामी अहिले कुराकानीको सिलसिलामै हामीले जुन यो खाले होइन कुराकानी गर्दै गर्दाखेरि चाहिँ आम दर्शक होइन श्रोताहरूलाई चाहिँ तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँहरू सम्पूर्णलाई फेरि मेरो एउटा के अनुरोध हो भने अब हामी अहिले पनि यो चाहिँ एउटा पेन्डेमिक जुन छ यसबाट हामी चाहिँ गुजिरहेका छौँ। कोभिड-19 को जापानमा सङ्क्रमण अझै व्यापक रूपमा देखिरहेछ। टोकियोको आसपासको 2टा प्रिफेक्चरबाट सुरु भएको इमर्जेन्सी डिक्लेरेसन अहिले चाहिँ 11 प्रिफेक्चरहरूमा 11वटा प्रिफेक्चरहरूमा भइसकेको छ। भोलि चाहिँ पुरै देश नै सटडाउन हुनसक्छ भन्ने अवस्था पनि आउन सक्छ। मैले अघि पनि भने यसमा चाहिँ एन्टी कोरोना एउटा चाहिँ ल नयाँ चाहिँ सम्बन्धी यहाँ चाहिँ डिस्कसन गरिरहेको छ जापान गभर्मेन्टले। त्यो पास भइसकेपछि पुरै देश नै सटडाउन हुन सक्ने अवस्था पनि हुनसक्छ, लकडाउन होइन, इमर्जेन्सी डिक्लेयर गर्न सक्ने हुनसक्छ। त्यसैले हामी सम्पूर्ण आफ्नो ठाउँमा सुरक्षित रहौँ। अनेसेसरी कुराहरूमा हामी चाहिँ बाहिर नजाउँ। 8 बजेपछि अहिले जुन गभर्मेन्टले भनिरहेछ एउटा चाहिँ हामी चाहिँ अनावश्यक रूपमा बाहिर हिँडडुल नगरौँ, ग्रुपिङहरू हामी चाहिँ होइन नबसौँ र तपाईँ घर परिवार लगायत विभिन्न हाम्रो चाहिँ छरछिमेक साथीभाइहरूलाई पनि आफूले जानेका कुराहरू र जापानमा हुने जति पनि जुन एउटा चाहिँ विभिन्न सूचनाहरू जानकारीहरू जति रहन्छन् आफूले एकअर्कालाई चाहिँ सेयर गरी सबभन्दा पहिला यो महामारीबाट हामी चाहिँ जोगिन कोसिस गरौँ, प्रयास गरौँ। यहाँहरू सबैलाई त्यही अनुरोध गर्छु र नेपालबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि भनेका कुराहरूलाई तपाईँहरूले स्ट्रिक्टली रूपमा फलो गरेर आउनुभयो भने भोलि समस्या नहुने पनि जानकारी गराउन चाहन्छु। अरू केही? हुन्छ जनक सर, आज यो जुन तपाईँहरूको संस्थाको विविध जानकारी, जापानको अहिले पछिल्लो अपडेट होइन, विभिन्न कुराहरू लिएर तपाईँले जुन आफ्नो समय दिनुभयो, मातृसन्देश.com को जुन एउटा खालि रिक्वेस्टलाई तपाईँले सहज स्वीकारेर आफूले यो ठाउँमा हामीले कसरी बस्ने, हामी कसरी सचेत हुने भन्ने कुराहरू जानकारी दिनुभयो। समय संवादको लागि आजको लागि यहाँलाई धन्यवाद दिँदै म शान्त पवार पनि बिदा हुन्छु। हस् त, नमस्कार। Thank you very much. Thank you. Thank you so much.